र यो ठाउँमा धेरै वर्ष अगाडि बस्नु भएको, यो ठाउँमा रोल्पामा बस्नु भएको बुवा नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? अलि त फर्किदिनु न है। हजुरको नाम के हो? भीम खत्री। कति वर्ष हुनुभयो हजुर? म 88 88 वर्ष हुनुभयो है। खासमा यो ठाउँमा कसको थियो जग्गा, के थियो यो जग्गा? यिनीपट्टिको छु। ए, उहीँ उनीहरूको त्यो जुन आमा एउटा बोलिराख्नु भएको थियो, उनकै हो। खासमा यहाँबाट किन उहाँहरूलाई लगटे? लगटे भने उता खै अब स्कुलको लागि देऊ भन्थे, अब तलको जग्गा किनेको थिएँ र न पास गराए न के गराए, त्यहाँबाट यिनीहरूले छोरीले अरे स्कुल हाले बनाएको छ। उहाँले किन्नु भयो त्यो पहिला जग्गा? त्यो जग्गा त पहिल्यै यिनकै हो, उहाँकै हो। तपाईँको बसोबास यही ठाउँमा हो? यहीँ हो, हाम्रो पाल्नु भेटको। स्कुलमा स्कुल भएको धेरै राम्रो कुरो हो, तर पनि एउटा स्कुलको लागि अब अरूको घर बास बिगार्नु हुँदैन भन्न चाहन्छौँ हामी। र यता के कसो गरिकन? हजुर नमस्कार। नमस्कार हजुर। हजुरको शुभ नाम? टिके खत्री। टिके खत्री हजुर। कति वर्ष हुनुभयो? 82 82 वर्ष हुनुभयो है। यो ठाउँमा, तपाईँको ठाउँमा हामीलाई एकजना आमाले यो ठाउँमा बोलाउनु भयो, हामीलाई यो जग्गामा दिएनन्, धेरैले यो स्कुलले हडपियो भनेपछि हामी यो ठाउँमा आएका छौँ, हामीलाई त के थाहा छैन। तपाईँहरू त यो ठाउँमा बसेको 88 वर्ष हुनुभयो, यही ठाउँमा जन्मेको, यही ठाउँमा जन्मेको त होला तपाईँ? हजुर, यही ठाउँमा जन्म, यही ठाउँमा जन्मेको। अनि तपाईँलाई थाहा होला, इतिहास थाहा होला, के हो भनिदिनुहोस् न। खै इतिहास त एक जग्गा त यिनी उर्कै गएर अहिले अब यो त दुई घरको दुई भाइ हो भन्दा यो माथिको गोल दियो, अन्त यता उता यिनकै हो। यो भरि स्कुल हाल्यो भने ऊ माथिको गोल बेचेको हो, स्कुल दिएको हो माथिको केटाले, यिनकै जेठीको छोराले बेचेर दिएको हो यो स्कुल। अन्त तलबाईको के गराएको छन् त, तलबाई त्यो गोठीमा कालेको हो, अन्त यिनले किनेको थिए र अन्त के गराएको छन्, के गरिन पास दियो गोठीमे कालेले स्कुललाई। 70 वर्षीय चञ्चले खत्री आमाले न्याय पाउने कि नपाउने? न्याय पाइन् पाइला नि, न्याय पाइन्छ, न्याय खोजेपछि खोजेपछि पाइने भयो, पाइने भयो। जस उहाँकै जग्गा हो? उहीँकै हो जग्गा त, होइन भन्नु त पाइ भएन नि। अनि यो ठाउँमा किन, हामी त धेरै टाढाबाट आएको, यो ठाउँमा पनि त छ, यहाँको वडा अध्यक्ष छन्, स्थानीय सरकार छन्, यो ठाउँले पनि हेरिदिनु पर्ने हो खासमा, के लाग्छ तपाईँलाई? खै खोजे त न्याय त पाइला, अब जग्गा होइन भन्न कसैले सक्दैन, गएर आफ्नो लालपुरमा होला। हुन्छ, हामीलाई सानो कुरा राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। हजुर, हामीसँग अरू हुनुहुन्छ, एकजना दाजु हुनुहुन्छ र 70 वर्षीय चञ्चले खत्रीका छोरा हुनुहुन्छ, जेठा छोरा है। हजुर, तपाईँको नाम? मेरो मनप्रसाद खत्री। हजुर, मनप्रसाद खत्री कति वर्ष हुनुभयो? म अहिले हेर्नुहोस् 51-52 वर्ष भएँ। 51-52 वर्ष। हजुर, तपाईँहरूलाई यो यहाँबाट कति साल अगाडि आमाले त्यति भन्न सक्नु भएन तपाईँलाई? त्यही त, यो हेर्नुहोस् हामीले 2058 सालमा हो, 59 सालमा चाहिँ यो जमिन किनेको सर। अनि त्योभन्दा पहिला पनि यो जस्तै भन्नाले ऊ थियो, के थियो भन्नुहुन्छ भने एउटा जनयुद्ध सुरु भयो, जनयुद्ध भएदेखि कम्युनिस्ट भन्ने थियो, अनि कम्युनिस्ट हुन पनि हेर्नुहोस् अब त्यति कुरो खासै हामीलाई ऊ थिएन, अब त्यति चलपल अब केही पनि थिएन। पछि जतिखेर माओवादी भन्ने सुरु भयो, माओवादी भन्ने सुरु भएपछि हेर्नुहोस् हामीले कति वर्ष हुनुहुन्थ्यो माओवादी जब यहाँ जन माओवादी उत्पत्ति भयो त्यो बेला? हेर्नुहोस् मैले भर्खरबाट बिहा गरेर थिएँ, 26-27 वर्षको उमेरमा थिएँ। हेर्नुहोस् तपाईँलाई पनि माओवादी बनाऊ भने होला? भने नै हेर्नुहोस् आएँ, हेर्नु कतिचोटि अपहरण गरेँ हेर्नुहोस्, अनि हल्का फल्का यही हामीले जो अहिले स्कुलमा गयो त्यही घरमा बसिकन हामीले अलिकति हाम्रो गाउँहरू के हुन्छ एउटा उसले हेर्नु जाँड बनाएर चाहिँ त्यही जाँड खाएको नि उमा अपहरण गरिकन कतिसम्म हेर्नु कुटु यसै भैँसी उल्ने भङमा उसले हेर्नु कुटपिट गरे हेर्नु हरेक कुरा गरे। त्यहाँदेखि हेर्नु माओवादी भएपछि अब माओवादीमा हिँडौँ भने बन्दुक बोकौँ यसमा फाइदा हुन्छ, अनि यो खेती किसान गरी के पाइन्छ र अनि हामीले त भने राज्य सरकार खुसिन ल्याउने हो, अनि यो त भन्यो भने हामीले त दुःख गरिन, हाम्रो पुस्ताले पनि कुस्तो दुःखै गऱ्यो अनि हामीले पनि दुःखै गरिराख्ने भने 10 वर्ष जनयुद्ध किन लडे होइन गरिबहरूको लागि भनेर लडे अहिले न्याय पाउनु भएको छैन? त्यही त अनुसार हामीले के भयो भन्छ भने अब जनयुद्ध गरिब भने हामीले भने एउटा गरिबी दुःखी जनताहरूलाई सुख हुन्छ, अनि कसै भने मरमा बसिया छन्, अनि कसैको पनि डाङमाटी भने यो 3-4 हजार बिघा अनि ऊ छ जिमेन छ, अब खुम्बार खर्का 3 हजार बिघा छ, उप्रो हेलिकप्टरमा घुमिएन,
उनले खेती चाहिँ गर्छन् तर हामीले पनि टेस्टी बनाउने हामी यो ठाउँमा बस्ने होइन हामी त तल तल शहरतिर जाने हो अनि उहाँ भन्ने हो भने उर्ने तपाईँको चाहना के छ खासमा हाम्रो चाहना त के हो सर अब जस्तो भयो नि हाम्रो बाउबाजे यही ठाउँमा हुर्किएको सर हामी पनि अब यही ठाउँमा हुर्किएन अहिले भने 51-52 वर्षको उम्र भयो सर हामी यही ठाउँमा ठिकै छ हाम्रा बच्चा बच्ची पनि हेर्नुहोस् अहिले शिक्षा दिक्षा त अब खासै हेर्नु शहरतिर गए पाउती होला तर भएन हामीलाई यहीमै ठिक छ होइन हामीलाई किनभने हावापानी राम्रो छ यो ठाउँ तपाईँको ठाउँमा स्कुल बनेछ हजुर बनेको राम्रो किन राम्रो अब यसो सर होइन यो ठाउँमा त होइन विद्यार्थी धेरै हुन्थे अथवा अलिअलि हाम्रो क्षतिपूर्ति हुन्न थियो हामीले 2058 सालमा 120,000 रुपियाँ हालेको सर त्यो दिए पछाडि न अब हामीले त अनि यहाँ त अब हेर्नुहोस् किन भन्नुहुन्छ नि के हुन्छ भन्नुहुन्छ नि ठेकीबाज गर्दाखेरि 7,34,000 रुपियाँ हामीले हेर्नुहोस् अब कहिले इन्डिया गइन्छ सर भारी बोक्न कहिले होइन ढ्यारी मजदुरी गरिन्छ सर त्यो गरिकन 7,34,000 रुपियाँ ठेकी ब्याज गर्दाखेरि तिर्यो सर त्यो गरेर हामीले बल्ल तल्लाको त्यसलाई निखन सिकाएको थियौँ त्यतिखेर के भयो भन्नुहुन्छ नि एउटा हाम्रै भाइपट्टिमा होइन एउटा जनयुद्धमाथि मरेपछि सहिदको स्कुल बनाउनु पर्छ भन्ने कुरो गरेँ सर उतिखेर म मलेसियामा थिएँ सर अनि तपाईँ खुसी भएर जस आफ्नो ठाउँमा स्कुल बनाउनुपर्छ भनेर पैसा सहयोग पनि गर्नुभयो गरिनँ सर त्यो सहयोग पनि गरिनँ म मलेसियामा थिएँ सर यहाँ आइकन मेरा भाइहरू जस्तो भाइ बहिनीहरू सबभन्दा जे छोरा मै हो सर अनि भाइ बहिनीहरूलाई कुट्टपिट्ट गरिने यहाँ स्कुल दिनुपर्छ भन्ने उहाँले आमाले भन्नु जस्तै मकै बाली थियो भटमास थियो स्कुल जे छ स्कुल आफ्नो ठाउँमा होला तर बाँकी त दिनु पऱ्यो त स्कुलले भन्न खोज्यो त्यही त तपाईँ त्यही हो सर अब भने जब दिनु पऱ्यो भन्दा पनि हामी उसलाई दिनु पऱ्यो भने जबरजस्ती आए होइन यसले स्कुल चाहिन्छ अनि भने सर अब कुटपिट गरेँ मैले भन्न खोजेको अहिले छ नि तपाईँलाई जुन यो स्कुल बनेको छ हजुर स्कुल बन्नु एउटा राम्रो कुरो होइन शिक्षा दीक्षा पाउँछन् त्यही त स्कुल छोडेर अरू चाहिँ तपाईँलाई दिनुपर्छ भन्न खोजेको होइन अब त्यो त सर हामीले होइन स्कुल छोडेर त्यो पनि भने हामी यो स्कुलमा चाहिँ थियौँ पहिला सुरुमा एउटा स्कुल त्यसलाई चाहिँ हामीले दिन्छौँ अनि अरू बाँकीभरि हाम्रो हुनुपर्छ भने होइन एउटा हामीलाई पुरै चाहिन्छ यो पनि होइन हाम्रो बाउ बाजेको सम्पत्ति हो हेर्नुहोस् यसमा चाहिँ हामी हुर्किएको आम यसमा चाहिँ फल्या फुलेको आम सर योलाई पनि दिनुपर्छ भने योलाई पनि आक्रमण गर्ने खोजेको किनभने हामी यो हेर्नुहोस् अब त्यो जनयुद्धमा जाने अनि मर्ने अलि बन्नु बोक्ने अलि इच्छा लागेन सर तपाईँ कहीँ यहाँको वडाध्यक्षले तपाईँलाई के भने त वडाध्यक्षसँग सहकारी भएन अब सहकारी त अब वडाध्यक्षले यति नै गरिदिएको होइन वडाध्यक्ष अहिले भएको छ अनि त्यसले अरूसँग सहकारी गऱ्यौँ सर अनि पुलिस प्रशासनै गऱ्यौँ अनि भने नि मुद्दा हाल्यौँ सर मुद्दा पनि भने नि अब क्यान्सल गराइदिने न्याय समितिमा जानु भएन न्याय समितिमा गइएन सर अरूभरिमा हरेक कुरामा गएर जिपरकामा गइयो भने नि उसमा प्रशासनमा गइयो सर त्यहाँ पनि हामीले निवेदन हाल्नुपर्छ भने निवेदन हाल्दा बित्तिकै निवेदन क्यान्सल गराइदिने अनि भने त्यहाँको अब पुलिस प्रशासन हामी आउँछौँ भन्दा पनि उनले आउन नदिने उनी पनि उहीँ रोकिजाने रोकिदिने होइन त्यही त भने स्कुलको खाँचो छ किन यहाँ तपाईँलाई यो किन यो जातीय हो कि यो जातीय होइन सर यो के हो भन्नुहुन्छ भने यो सर अलिकति पार्टी विवादबाट पार्टी विवादबाट तपाईँ कुन पार्टीको पढ्नु हामी काङ्ग्रेसको सर काङ्ग्रेस पढेर किनभने सर मलाई कसैले गोली हान्छु भने मलाई डर लाग्छ सर अनि कसैको बच्चो मारिदिँदाखेरि होइन मेरो पनि बच्चो मारिदिएला भने डर हेर्नु मैले मान्छे बन्दुक बोकिएन मान्छे मारिकन म सहिद ऊ म माथि जागिर खान्छु भन्नेतिर ऊ लालसेना हुन्छु भन्नेतिर मेरो मन गएन किनभने म पनि इन्सान हो भने ऊ इन्सान हो हामी एउटा मिल्दोजुलो गर्ने बस्छौँ भनेन काङ्ग्रेसले पहिलेदेखि पहिला प्रधान रहेछ काङ्ग्रेस आएपछि सबैले मिल्दोजुलो गरौँ भने यसले राम्रो गर्छ भन्ने कुकी कार्यकर्ताहरूसँग सुनिन्थ्यो यसले राम्रो गर्छ विकास पनि गर्छ हरेक कुरा हुन्छ भन्दाखेरि हाम्रो मनोबल चाहिँ अब माओवादी गएन अहिलेसम्म पनि गएको छैन सर अनि हामी नेपाली काङ्ग्रेस उर्किरहेछ सदस्य पनि हुनु त हुन्छ तर पनि त्यसको मान्यता छैन तर होइन हाम्रो माओवादीमा ऊ गएन त्यसले गर्दा यसका छोरा छ भाइ छन् अनि चाहिँ माओवादी गएनन् भन्ने उनीहरूको मनबोल पनि बढ्यो हटियोलाई चाहिँ अब लुट्नै पर्छ पिट्नै पर्छ हामीले दुःख परिश्रम गरिन अलिक कमाएको पैसा पनि यही हाम्रो छोराले चाहिला आँखा पनि चाहिला भन्ने होइन गरिबी स्तरको चलन चल्ति यही भएको होइन त्यसले गर्दाखेरि यसको ओभरलोको छोराबाट खान्न यहाँ कि अनि भोलि हामीले माओवादी ठुट्टी लगडी गर्नुपर्छ अनि यसले गर्दाखेरि भन्ने हो भने अब हाम्रो यो चलन चल्ति यसमा गराउनुपर्छ गाई चरामा पाइन्छ भैँसी चरामा पाइन्छ हरेक कुरा हेर्नुहोस् त्यो गरिकन आक्रमण गरे हामीले जीवकामा मुद्दा हाल्यौँ प्रशासन मुद्दा हाल्यौँ हेर्नुहोस् यो चाहिँ उहाँबाट पुलिसहरू यति यहीले आउँछन् भन्ने अनि त्यहाँ चाहिँ आउन नदिने उत्योहरू क्यान्सल गरिदिने हेर्नु हुन्छ हामीले आज तपाईँको यो ठाउँको समाचार बनाएका छौँ हामी भोलि कुरा गरौँला हजुर पनि कुरा गरौँला त्यही त र के भन्न चाहनुहुन्छ हामीले धेरैजनाले हेर्नुहुन्छ धेरै टाढाबाट हेर्नुहुन्छ तपाईँको न्यायको लागि के भन्न चाहनुहुन्छ अब खै सर अब तपाईँहरू एउटा न्याय विचार्ने अब सुखी दुःखी हेर्ने तपाईँहरू एउटा भने मिडिया हुनुहुन्छ मिडियाले भने हामीलाई जसरी पनि न्याय दिलाइनु पऱ्यो भने हामीलाई पनि अलपत्र पऱ्यौँ हामी अनि माध्यम मात्र हो हामीले न्याय दिन सक्दैनौँ हामी त्यही त यो न्याय दिनु पऱ्यो तपाईँहरूले है त्यही त सर न्याय दिने ठाउँमा यस्तो ठाउँमा हुन्छ भने तपाईँहरूको अब जो होइन हामीले एउटा हेर्नु हामी एउटा दुःखी गरिब हौँ अनि एउटा गाई बेसी पाल्ने मान्छे हेर्नुहोस् यो न्याय चाहिँ कहाँबाट पाइन्छ यो चाहिँ एउटा बाटो पहिलाइदिनु होला न्याय चाहिँ हामीले पाउनु पऱ्यो भन्ने आशा राख्छु हेर्नुहोस् सर हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद है हवस् सर तपाईँको नाम मेरो धनराज खत्री धनराज खत्री हजुर खासमा के हो यो विषयवस्तु के हो प्रश्न पार्दैनु तपाईँलाई यो चाहिँ प्रश्न के हो भने सर अब म आमाले दाइले पनि भनिसक्नु हो पहिल्यै 2058 सालमा चाहिँ त्यो जग्गा किनेको हो र चाहिँ पहिला यहाँ बस्थ्यौँ हामी त्यसपछि चाहिँ नि अब के भयो भनेपछि अब आमाले अघि भनिसक्नु भएको छ अब त्यो 58 साल कति हुने बेलामा त्यो चुनाव पर्ने बेलामा उहाँहरू भोट हाल्न जानुभएको छ भोट हाल्न जाँदाखेरि ल नेपाली काङ्ग्रेसमा
भट्किन हाल्यो तिमीहरूले भनेर अब आमा बुवालाई पनि कुटपिट नेपाली काङ्ग्रेसमा हाल्यो भनेर. अब यिनीहरू काङ्ग्रेस हुन् भन्ने कुरो चाहिँ अब अहिले थाहा भएको होला नि त तिनीहरूलाई. अब उनीहरू त गोप्य हुन्छ नि त. गोप्य त हुन्छ सर, तर पनि अब यिनीहरू काङ्ग्रेस हुन् अनि यहीमा भोट हाले भन्ने अब उनीहरूलाई थाहा भयो. थाहा हुँदाखेरि अब त्यस्तो गर्दा गर्दा हेर्नुहोस् हाम्रो बुवा चाहिँ यो 2058 किन्ने हो के चैत महिना हो नि बुवा मरेको चैतको यो जग्गा चाहिँ लक्ष पुसमा गकानु किनेको हो. त्यसपछि चाहिँ अब बुवालाई उ गर्दाखेरि बुवा पनि अब त्यही कुटकुट गरेको झरनले गर्दाखेरि त्यसपछि चाहिँ मर्नुभयो. मर्दाखेरि यहाँ अब ल हामीलाई स्कुल चाहिन्छ स्कुल दिनु पऱ्यो भनेर यहाँ भन्दाखेरि अब अघि नै भनिसक्नु भयो त्यो हाम्रो ठुलो बाउको छोरा को चाहिँ यहाँ सानो टुक्रा जग्गा थियो. त्यो जबरजस्ती चाहिँ अब हामी सानो हुँदाखेरि हेर्नु आएर अब खन्ने त्यो यो बाली लगाएको बाली फालिदिने यताउति गरेछन् गरे. अनि त्यसपछि चाहिँ अब त्यो हुँदा हुँदा हामीले अब होइन यो न्याय पाउनु पऱ्यो यस्तो किन भइरहेछ भन्दाखेरि होइन चुप लाग तिमीहरू यो मात्रै होइन तिमीहरूको टलोको समेत पनि जान्छ भनेर भन्ने कुरा भयो. कसले भन्यो तपाईँलाई त्यो यहीँको बासिन्दाहरू अब यहीँको अडक थियो तिनीहरूले भन्यो. नाम त अब हाम्रो ठुल्बाउको छोराको प्रेम खत्री हो अनि त्यो चाहिँ हर्कबार दाङी हो उसको अनि एउटा कुलबार खत्री. तपाईँ त एउटै परिवार हुनुहुँदैछ, तपाईँ एउटै परिवारले तपाईँ खुट्टा किन काट्न खोज्यो? होइन परिवार त चाहिँ एउटै हो तर अब किन काट्न खोजे अब उनीहरूलाई थाहा होला सर. त्यो अब अन्याय गर्नेलाई चाहिँ अब कसरी काट्न खोजे उनीहरूलाई थाहा हुने कुरा हो यो. अनि त्यसपछि त्यो हुँदा हुँदा अब त्यो गर्दा गर्दा तलको पनि अब हाम्रो करिब 12-15 वर्षसम्म नि बसेको त्यतिखेरसम्म नि पास यिनीहरूले रोक्दे. उसले आउँदाखेरि उसले चाहिँ अब ल पास लिन आऊ भन्थ्यो. हामी जाने हामी जाँदाखेरि ल यिनीहरूलाई पास दिनै पाइन्न त्यो जग्गा चाहिँ स्कुलमा दिनुपर्छ अनि भनेर यिनीहरूले रोकिदिने यही बासिन्दा यहाँकोले. त्यो गर्दाखेरि अनि पछि चाहिँ लास्टमा 2070 चाहिँ ल पास गर्न आऊ भनेर बोलाए. हामीलाई लुले फुले बोलाएका हुन् बोलाए. अनि त्यसपछि ठिकै छ यत्रो जग्गा गएको छ अहिले हामी हेर्न सक्छौँ त्यो. अनि अब तपाईँहरू यत्रो ताराबाट आउनु भएको छ केही न्याय दिलाम्ला भनेर त आउनु भएको छ भनेपछि अब त्यो सबै हेरौँला हामीले हो कि होइन. अनि अब यत्रो जग्गा चाहिँ अब उनीहरूले बोलाउँदाखेरि हामी गयौँ गइयो. जाँदाखेरि ल अब तिमीहरूले त्यो काले खतीलाई भनेछन् तैँले चाहिँ जग्गा तिनीहरूलाई पास दिनुहुन्न हामीलाई दिनु पऱ्यो नत्र भने तेरो जान मास दिन्छौँ तँलाई मार्छौँ भनेर धम्की दिँदाखेरि उसले चाहिँ धम्कियो. त्यसो भए हामीलाई पनि धम्कायो हामीलाई पनि धम्कायो नि. अनि त्यो भनेर चाहिँ अब पास गर्ने बोलाउँदाखेरि हामी गइयो. सुन्नु त्यो कुराहरू सबै आइसक्यो हजुर. तपाईँको आमाले पनि राख्नुभयो तपाईँको दाइले होइन यो चाहिँ अब एउटा जीवर्खामा भएको कुरा जस्तो हाम्रो जग्गा गएको छ नि त. अब अहिले हजुरले भन्नुभएको थियो सम्मतिमा दिएको तपाईँहरू भनेर भन्नुभयो नि त. त्यो चाहिँ अब त्यो यहाँबाट जाँदाखेरि अब त्यो भनेर गएँ. तपाईँको बुवाले चाहिँ यो सहमतिमा दिनुभएको थियो कि पहिला कहाँ दिनु सहमतिमा दिने उहाँ त पहिले मरिसक्नु भयो. अनि पछि बुवा मरेपछि चाहिँ हेर्नु आक्रमण भयो क्या यो हराबे यिनीहरूले तपाईँको बुवाको मृत्युपछि. हजुर हजुर आक्रमण भयो हजुर. अनि त्यसपछि चाहिँ हामी गयौँ. जाँदाखेरि अब हामीलाई त्यहाँ के भन्यो भने हेर्नुहोस् तिमीलाई त्यो जग्गाको पास पाउँदैन त्यो स्कुलले पाउने हो त्यो जग्गा अनि भनेर चाहिँ त्यो भने. त्यहाँबाट हामीले त्यो जो अहिले जीवर्कामा त्यो कागतहरू के भन्नुभयो नि सरले त्यो चाहिँ हामीले अब त्यो जानी बुझी त्यो गरिदिने. हेर्नुहोस् अब यहाँ यो बाली लगाउँथ्यौँ बाली नाली अब जहिले यो यत्रो परिवारले हेर्नुहोस् खाने अलिकति अब बाली लगाउँदाखेरि त्यो बाली फाल्ने यताउति गर्ने गरे गर्दाखेरि त्यो झगडा भएको थियो. बाली नफाल हामीले खाने पनि छरेको भनि भन्दाखेरि त्यो चाहिँ झगडा भएको थियो 8-10 दिन पछाडि अघि. अनि त्यसपछि उहाँ बोलाउँदाखेरि चाहिँ अब के भन्यो भनेदेखि जीवर्कामा गएर जाने बेलामा ल यो जग्गा चाहिँ अब तिमीहरूले किनेको हो यो जग्गा तिमीहरूले पास पाउने ठाउँमा यो स्कुलले पाउँछ अनि भनेर चाहिँ अब उनीहरूले भने. छोटा घुसपिट पनि भयो होला नि. अब उहाँ त्यो न्याय दिलाउनेले नै अब त्यसरी न्याय नदिलाएर जबरजस्ती गर्छ भने उसले घुसपिटै गरेको हो. अनि सरकार त्यति बेलामा माउरीको थियो अनि त्यो गर्ने बेलामा अनि हामीलाई चाहिँ त्यो साइन गर्न पठायो. अब हामीले के को साइन हो यो हामीले नबुझिकन कसरी साइन गर्ने भन्दाखेरि साइन गरे तपाईँले साइन गर्नुभयो साइन गर्न लगायो गरे हो. अनि त्यहाँ जग्गा पास गर्नुभयो त्यो जग्गा चाहिँ अब उनीहरूले जानी जानी अब त्यो जग्गाको होइन यस्तो यो यो जान्छ भन्ने त्यो भनेको भएपछि त हामीले कसरी गर्थ्यौँ सर. अब जबरजस्ती ल उनीहरूले चाहिँ अब त्यो जग्गामाथि त्यो पास गर्न खोजेपछि मुद्दा हालेको हुन्छ सर. अब अघि नै दाइले भनिसक्नु भयो जीवर्कामा गइयो काँडा काँडा गइयो अब त्यो मुद्दा नै लाग्नु नदिने. अनि अब त्यसपछि चाहिँ अब यहाँ अब तपाईँको आफ्नो न्यायको लागि तपाईँको जुन परिवार छ तपाईँको परिवारको न्यायको लागि हजुर भन्नुहोस् न तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् अन्तिममा. होइन यस्तो अब चाहिँ हाम्रो यो धेरै दुःखी भएको छ हाम्रो परिवारहरू होइन दुःखी दिया छन् अनि हामीले जसरी पनि यो न्याय पाउनु पऱ्यो. अब यत्रो यत्रो
जमिन जग्गा हामीलाई कमाउने बेलामा कस्तो हुन्छ भन्ने अनि अहिले झोलामा दबाई बोकेर हिँडिन्छ, त्यस्तो भइ भएन चाहिँ देश विदेश गएर कमाएन किनेको हो, उनीहरूले चाहिँ अब त्यत्तिकै फ्रीमा उनीहरूले पास गरेर अनि अहिले चाहिँ अब उनीहरूले सहमति भएन रिया छन् भन्ने चाहिँ त्यो भन्न पटक्कै मिल्दैन, उनीहरूले मिलापत्रको कागज भनेर साइन गर्नुपर्छ न त्यो, अनि त्यो डिएसपीले चाहिँ त्यो कागज पर्न दियो न हेर्न दियो हेर्नु, अनि जबरजस्ती त्यस्तो त्यो न्याय दिने पुलिस प्रशासनले चाहिँ अब घुस खाएर त्यसरी अब त्यो कागजै हेर्न नै दिने, त्यसलाई न्याय त हुनु पऱ्यो नि सर, अब हामीलाई न्याय त दिनु पऱ्यो नि। हुन्छ, कुरा राखिदिनु भयो त, जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद हजुरहरूलाई नै, अब यत्रो ताराबाट चाहिँ अब हामीले हजुरहरूलाई आउनु पऱ्यो भनेर आग्रह गऱ्यौँ, आउनुभयो अनि अब हाम्रो चाहिँ अब हेर्नुभयो, हामी दुःखीहरूलाई चाहिँ हेर्नुभयो, यो हजुरहरूले अब कसरी हुन्छ न्याय चाहिँ दिलाइदिनु पऱ्यो, जसरी भए पनि अब न्याय दिलाउनुहुन्छ कि भनेर चाहिँ नि अब हामीले हजुरहरूलाई आउने आग्रह गरेको हो। हुन्छ, हामी कुनै न्यायाधीश पनि होइनौँ र हामी कुनै प्रहरी पनि होइनौँ, हामी यो ठाउँमा आएर एउटा माध्यम मात्रै हो, एउटा सूचना प्रवाह मात्रै गर्छौँ हामी यो ठाउँमा आएर, कुनै ठाउँमा पनि हामीलाई धेरैजनाले आश गर्नुहुन्छ, माया गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ।